एभ्रीवन के छ आरामै हुनुहुन्छ नि है ल त्यसो भए आरामै हुनुहुन्छ भने आज अलिकति पढिहालौँ र आज यो के छ भने खासै केही पनि छैन यो थ्योरम अफ प्रोबेबिलिटी हो र यो तपाईलाई थाहा छ थ्योरम अफ प्रोबेबिलिटी भनेको एकदम सजिलो हो र यो सजिलो छ तर कन्फ्युजन छ प्राय जसो स्टुडेन्टको लगभग 80% स्टुडेन्टको के हुन्छ भने एक्जाममा बिग्रिन्छ सजिलो छ सजिलो धेरै सजिलो छ तर यसको नोटेसन्सहरु छ नि त्यो नोटेसन्सहरुले डेन्जर गर्छ कि अनि एक्जाममा गएर कन्फ्युज भएर यहाँ कन्फ्युजन धेरै छ सजिलो तर कन्फ्युजिङ छ कि यो त्यही भएर यसलाई के छ भने अलिकति त्यो तपाईको जुन कन्फ्युजन छ त्यसलाई हटाउनु होला र यो पढ्दाखेरि के छ भने अलिकति बुकको पढ्यो भने के हुन्छ बुकको पढिसकेपछि यहाँ बोर्डमा पढ्दाखेरि एकदम सजिलो हुन्छ र सबै कन्फ्युजन खत्म हुन्छ नत्र भने के हुन्छ भने बोर्डमा पढ्दाखेरि के हुन्छ यहाँ एकैचोटी क्लास लिँदाखेरि ओहो सजिलो छ सजिलो लाग्छ तर गर्दाखेरि फेरि बिग्रिन्छ तर सकेसम्म म के गर्छु भने सकेसम्म सबै कन्फ्युजनलाई हटाउने यहाँ म ट्राई गर्दैछु आज र तपाईलाई यो पनि भिडियो खासै ठुलो हुँदैन होला तर पनि हामीले यो थ्योरम अफ प्रोबेबिलिटीमा सकाउन थाल्यो भने त 5-7 मिनेटमा सकिन्छ यो केही पनि छैन दुईटा मात्रै लेखिदिनु भने केही पनि छैन यो तर मैले भने यसलाई अलिकति टाइमै दिएर यसलाई सकाउला ल ओके बुझ्ने गरी हाम्रो टार्गेट भनेको सकाउने हैन कि बुझाएर एक्जाममा गर्ने गरी सकाउने हो के ल ओके त्यसो भए यो थ्योरम अफ प्रोबेबिलिटीमा हेर्नुहुन्छ भने थ्योरम अफ प्रोबेबिलिटीमा दुईटा ल छ एउटा मल्टिप्लिकेसन ल र अर्को एडिसन ल भनेको दुईटा ल मल्टिप्लिकेसन थ्योरम अथवा यसैलाई भन्छ मल्टिप्लिकेटिभ ल पनि भन्छ है र अर्को छ एडिसन थ्योरम दुईटा थ्योरम मात्रै छ र अरु केही पनि छैन है पहिला यसलाई तपाईलाई सिम्पलमा बुझाउँछु यो मल्टिप्लिकेसन थ्योरम र एडिसन किनभने यसको लागि तपाईलाई सबै नलेज हुनु पर्यो के भने यसमा म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको यो जुन कि फर्स्ट भिडियोमा इन्ट्रोडक्सन पार्टमा मैले म्युचुअली एक्सक्लुसिभ र नन म्युचुअली एक्सक्लुसिभ इभेन्टको बारेमा बोलेको छु त्यसै गरी यसमा के चाहिन्छ भने डिपेन्डेन्ट इन्डिपेन्डेन्ट इभेन्टको पनि कुरो छ यसमा डिपेन्डेन्ट इन्डिपेन्डेन्ट इभेन्ट चाहियो र यसमा अब यसैमा तपाईले सुन्नुभयो होला एउटा कन्डिसनल प्रोबेबिलिटीको कुरो सुन्नुभयो होला र यहाँ कन्डिसनल प्रोबेबिलिटीको पनि कन्सेप्ट चाहियो अब त्यो तपाईलाई सबै मेमोरीमा छ भने हुन्छ अदरवाइज यो हुँदैन भन्ने कुरो नसोच्नुस् तपाईको दिमागमा छ भने ठिकै छ छैन भने पनि म त्यसको बारेमा म्युचुअली एक्सक्लुसिभ र नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको के हो डिपेन्डेन्ट इन्डिपेन्डेन्ट के हो भनेको त्यसैमा मैले विथ रिप्लेसमेन्ट र विदाउट रिप्लेसमेन्टको कुरो गरेको थिएँ भनेपछि आजको टर्ममा आउने के टर्महरु हो डिपेन्डेन्ट इन्डिपेन्डेन्ट दैट मीन्स अब त्यसैमा के हुन्छ भने विदाउट रिप्लेसमेन्ट विथ रिप्लेसमेन्ट भन्ने कुरो हुन्छ त्यसै गरी यसमा म्युचुअली एक्सक्लुसिभ र नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट यस्ता टर्महरु आज आउँछ यो ल अब त्यसो भए यो मल्टिप्लिकेसन थ्योरम के हो भने सिम्पलमा बुझ्नु भन्छ यसमा दुईटा छ एउटा मल्टिप्लिकेसन थ्योरममा फर डिपेन्डेन्ट इभेन्टको लागि डिपेन्डेन्ट इभेन्ट र अर्को इन्डिपेन्डेन्ट इभेन्टको लागि है पहिला बुझ्नुस् यसलाई तपाईलाई मैले टोटल पहिला यो बुझाएँ त्यसपछि म न्युमेरिकल प्रब्लम गर्छु र त्यसको सल्युसन पनि गराउँछु तपाईले अब यो डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भनेको यो डिपेन्डेन्ट भनेको यस्तो केसलाई हामी भन्छ विदाउट रिप्लेसमेन्ट के भन्छ विदाउट रिप्लेसमेन्ट यो विदाउट रिप्लेसमेन्ट केस हो र इन्डिपेन्डेन्ट भनेको विथ रिप्लेसमेन्ट केस हो विथ रिप्लेसमेन्ट केस हो यो है अब विथ रिप्लेसमेन्ट विदाउट रिप्लेसमेन्ट पनि बुझ्नुभयो अथवा त्यसैलाई हामी डिपेन्डेन्ट इन्डिपेन्डेन्टको कुरो पनि गर्छौं अब डिपेन्डेन्ट भन्नाले कस्तो भनेको यसमा हेर्नुस् यो जति पनि यो थ्योरमहरु छ थ्योरममा कतिवटा इभेन्ट चाहियो मिनिमम 2 इभेन्ट चाहियो दुईटा 2 अथवा मोर देन 2 चाहियो भनेको मिनिमम दुईटा इभेन्ट चाहियो अथवा 3टा हुन सक्छ अथवा 4वटा हुन सक्छ अथवा 5वटा हुन सक्छ तर तपाईको एक्जाममा आउने भनेको कि 2टा कि 3टा र यो प्रोबेबिलिटी थ्योरम अफ प्रोबेबिलिटी भनेको +2 देखि लिएर के रे 10 देखि लिएर +2 त्यसपछि ब्याचलर त्यसपछि मास्टर सबैमा छ यो हैन र त्यो अनुसार तर प्रब्लममा मात्रै फरक छ कुनैमा गाह्रो खाले अलिकति जस स्ट्यान्डर्ड टाइपको क्वेशनहरु अलिकति सजिलो टाइपको क्वेशनहरु त्यो लेभल अनुसार हुन्छ तर एप्लिकेबल त सबैतिर छ कतिपय कुरोहरुमा कन्डिसनल कुरो गर्दैन स्कुलमा कन्डिसनलको कुरो गरिदैन तर +2 देखि ब्याचलर देखि मास्टर देखि कन्डिसनल प्रोबेबिलिटीको कुरो आउँछ र कतिपयको दिमाग पनि कन्डिसनल प्रोबेबिलिटीमै बिग्रिरा हुन्छ है त्यही भएर दिमाग नबिगार्नु म सकेसम्म तपाईको दिमागलाई बिगार्ने हैन कि सिम्पल भाषामा बुझाउने प्रयास गर्छु ल
त्यसो भए यो मल्टिप्लिकेसन थ्योरममा अब के डिपेन्डेन्ट इभेन्ट र इन्डिपेन्डेन्ट दुईटा इभेन्ट हुन्छ र यसको लागि छुट्टै फर्मुला हुन्छ र यसको लागि छुट्टै फर्मुला हुन्छ। र यहाँ हेर्नुहोस् यो 2 अथवा 2 भन्दा बढी इभेन्टहरू जुन त्यो छ ह्यापनिङ साइमल्टेनियसली ह्यापनिङ हुनु पर्यो। के हुनु पर्यो? एक पछि अर्को हुनु पर्यो अथवा एकैचोटि हुनु पर्यो भन्दा पनि भयो। साइमल्टेनियसली है, ह्यापनिङ अफ साइमल्टेनियसली इभेन्ट भन्छ, ह्यापनिङ अफ साइमल्टेनियस इभेन्ट भन्छ। साइमल्टेनियस एउटा वर्ड छ, त्यो पनि तपाईँले सम्झिनु पर्ने हुन्छ। ल अब अथवा त्यो पनि बुझिएन भने सिम्पल भाषामा बुझ्नुहोस्। तपाईँले एउटा यहाँ ब्याग छ, एउटा ब्यागमा तपाईँको 4 रेड बल्ब छ है, 5 ब्ल्याक बल्बहरू छ र 6 ग्रीन बल्ब छ। पहिला सम्झिनुहोस् यो मैले के बुझाउन खोजिरहेको छु, त्यसपछि यसको स्ट्यान्डर्ड नोटेसन गर्नु। किनभने नोटेसन नै गऱ्यो भने यसको नोटेसन नै नबुझ्ने कुरो हो के। स्टुडेन्टलाई कन्फ्युजन प्रब्लममा त अलिअलि छ तर नोटेसनमा डेन्जर प्रब्लम छ। किनभने यसको नोटेसन नै स्ट्यान्डर्ड फर्ममा लेख्या हुन्छ र त्यो नोटेसन बुझ्न नै गाह्रो हुन्छ। त्यो कन्डिसनल प्रोबेबिलिटीको टर्ममा लेख्या हुन्छ र त्यही कन्डिसनल प्रोबेबिलिटीलाई हामी आज यो सिम्पल भाषामा पढ्दैछौँ। त्यो कन्डिसनल प्रोबेबिलिटीकै केसेसहरू छ, एक्सटेन्डेड फर्महरू हो। ल यहाँ हेर्नुहोस्, यो डिपेन्डेन्ट इभेन्ट र इन्डिपेन्डेन्ट। पहिला डिपेन्डेन्टको कुरो गरौँ। यो 4R भनेको रेड बल्ब, यो 5 तपाईँको ब्ल्याक बल्ब भयो र 6 ग्रीन बल्ब हो। टोटल कति भयो? टोटल कति भयो हेर्नुहोस् त, यहाँ टोटल कति? 4 5 9 6 15। ठिक छ, 15 भयो नि त है। अब यो 15 हुँदाखेरि एउटा गरेर के हेर्नु, म दुईटा अब के गर्छु भने साइमल्टेनियस इभेन्टको कुरो गर्छु। एउटा रेड सुन्नुहोस् यहाँ, अथवा दुईटै रेडकै कुरो गरौँ। पहिला दुईटै रेड आउने प्रोबेबिलिटी भनेको ताने, एउटा ताने र तानिसकेपछि एउटा ब्यागबाट मैले निकाले कुनै एउटा बल्ब र त्यसपछि के गरेँ भने विदाउट रिप्लेसमेन्ट त्यो ब्यागमा फेरि हालिनँ मैले। र विथ रिप्लेसमेन्ट विदाउट रिप्लेसमेन्टको डेफिनेसन दिँदाखेरि पनि मैले बुझाएको छु त्यो कुरो, तर पनि मैले भन्दैछु यहाँ भनेको एउटा मैले बल्ब ताने, एउटा बल्ब तानिसकेपछि के गरेँ भने त्यसलाई बाहिर राखिदिएँ, त्यसमा राखिनँ, फेरि ब्यागभित्र राखिनँ, ताने हेरेँ बाहिर राखिदिएँ। त्यसपछि फेरि अर्कोचोटि ताने भने दुईटा रेड आउने प्रोबेबिलिटी कति? दुईटा रेड आउने प्रोबेबिलिटी हेर्नुहुन्छ भने 2 प्रोबेबिलिटी अफ 2R को कुरो गर्नुहुन्छ भने कति हुन्छ भन्नुहोस् त? पहिलोमा रेड कति? पहिलोमा रेड पर्ने प्रोबेबिलिटी कति भनेको पहिलोको कति भयो? फेभरेबल नम्बर अफ फेभरेबल केसेस कति? 4 अथवा फेभरेबल नम्बर अफ केसेस भन्नुहोस् अथवा नम्बर अफ फेभरेबल केसेस भन्नुहोस्। मैले पटक पटक भने हुन्छु, कतिपय ठाउँमा लेखेको हुन्छु फेभरेबल नम्बर अफ केसेस लेखेको हुन्छु अथवा कतिपय ठाउँमा नम्बर अफ फेभरेबल केसेस लेखेको हुन्छु। तपाईँ त्यही बुझ्नुहोस्। प्रोबेबिलिटीको सिम्पल डेफिनेसनमा फेभरेबल केसेस डिभाइड बाई टोटल पोसिबल केसेस हुन्छ, त्यो बुझ्नुहोस् है। अब यहाँ हेर्नुहोस्, प्रोबेबिलिटी 2R यो दुईटै रेड पर्ने प्रोबेबिलिटी कति भने पहिलो कुन? पहिलो 4 डिवाइड बाई 15। अब अर्कोचोटि रेडै पर्ने प्रोबेबिलिटी कति? अब हेर्नुहोस् त, जबकि एउटा निकालेर मैले बाहिर राखिदिएँ भने त के घट्यो त? यो त घट्यो नि त। कति भयो टोटल? अब कति ब्यागमा भयो त? 14 मात्रै भनेको टोटल त 14 भयो। अब रेडकै कुरो छ भने त रेडलाई आउनेछ भने मान्नुहोस् रेड पर्यो भने त एउटा घट्यो भनेपछि फेरि कति? माथिको फेभरेबल नम्बर अफ केसेस पनि घट्यो भनेको 3 भयो। भनेको यही भयो 2 रेड पर्ने प्रोबेबिलिटी कति? यही नै हो र त्यसैलाई भन्छ के त? डिपेन्डेन्ट इभेन्ट। के भन्छ? डिपेन्डेन्ट इभेन्ट। अब सुन्नुहोस्, यो केसमा इन्डिपेन्डेन्ट इभेन्ट भइदिया भए यसै केसको लागि इन्डिपेन्डेन्ट इभेन्टमा के हुन्थ्यो त? यहाँ हेर्नुहोस् त, यही केसलाई इन्डिपेन्डेन्ट हेरेको भए के हुन्थ्यो? प्रोबेबिलिटी अफ 2 रेड इज इक्वल टु कति हुन्थ्यो? 4/15 इन्टु रिप्लेस गरिसक्यो, फेरि निकाल्यो, के गर्यो भने निकाल्यो, हेऱ्यो, फेरि त्यसैमा राखिदियो भनेपछि पहिला 15 वटा थियो, फेरि हेरेर राखिसकेपछि त फेरि त्यहाँ के भइदियो? 15 नै भयो भनेपछि तल कति त? 15 नै भयो। क्लियर? माथि कति? माथि पनि घटेन भनेको 4/15। यही नै हो भनेको। इन्डिपेन्डेन्ट र डिपेन्डेन्टमा के फरक छ? विथ रिप्लेसमेन्ट र विदाउट रिप्लेसमेन्टमा के फरक छ भन्ने कुरो त बुझ्नु पनि अझ पनि कन्फ्युजन छ। कहाँ कन्फ्युजन छ त्यो म तपाईँलाई बुझाउँछु। अब हेर्नुहोस्, यसै त्यो पहिला बुझ्नुहोस्, यो नोटेसन बुझ्नुहोस्, नोटेसन के लेख्छौँ अनि त्यसपछि हामीले यसको गएर मल्टिप्लिकेसन थ्योरमको मैले स्टेटमेन्ट तपाईँलाई लेखाइदिन्छु, फर्मुला लेखाइदिन्छु। स्टेटमेन्टको काम छैन है, स्टेटमेन्ट तपाईँले बुक सुक यताउताबाट पढिहाल्नुहुन्छ। मैले तपाईँलाई सिधै के गरिदिन्छु?
फर्मुला लेखाइदिन्छु। अब सुन्नुहोस्, यसैलाई हामी के भन्छ भने यसको नोटेसन, यदि मान्नुहोस् एउटा इभेन्ट ए हो अर्को इभेन्ट बी हो भने यसको नोटेसन हामी के गर्छौँ भने पी ए इन्टरसेक्सन बी भन्छौँ र यसको नोटेसन के हो भने पिए गर्छौँ अनि इन्टु एलाई के गर्छ भने पिबी गर्छौँ गिभन ए छ। प्रोबेबिलिटी अफ बी भनेको ब्ल्याक नबुझ्नुहोस् है, यहाँ ब्ल्याक, यो ब्ल्याक होइन, यो इभेन्टलाई एबी भनेको, अब यहाँ बी भनेको यो ब्ल्याक भनेको छैन, एबी दुईटा इभेन्टको लागि जुन फर्मुला लेख्छु यसरी लेख्या हुन्छ कि भनेको यो पहिलो ड्रमा ए दोस्रोमा बी गिभन ए यसरी लेखिन्छ। यसलाई यस्तो लेख्ने के, यसलाई यस्तो लेख्ने हो, यो भनेको यो भयो, यो भनेको यो भयो। कुरा क्लियर? नत्र भने बी भनेको ब्ल्याक लेख्या हो कि होइन, इभेन्ट ए र बी दुईचोटिको कुरो। ओके ल, त्यसै गरी अब यसलाई कसरी लेखिन्छ? यसलाई लेख्ने भने पी ए इन्टरसेक्सन बी दुईटै बोथ रेड आउने भनेको यहाँ पनि इभेन्ट त्यही नै भयो ए, यहाँ पिए इन्टु पिबी डाइरेक्ट लेखिन्छ के। यसैलाई हामी कन्डिसनल प्रोबेबिलिटी भन्छौँ। यसैलाई के भन्छौँ? कन्डिसनल प्रोबेबिलिटी। र यसलाई पढ्ने बेला के, प्रोबेबिलिटी अफ बी गिभन ए, प्रोबेबिलिटी अफ बी व्हेन के अरे प्रोबेबिलिटी अफ बी व्हेन ए इज गिभन त्यसरी पढिन्छ। अथवा यसरी पनि अकरेन्स अफ बी व्हेन ए इज अलरेडी अकर्ड भनेर, प्रोबेबिलिटी अफ अकरेन्स अफ बी व्हेन ए इज अलरेडी अकर्ड। यसैलाई कन्डिसनल प्रोबेबिलिटी। यसैलाई पढ्ने, हेर्नु त लेख्दाखेरि कति सजिलो, तर यहाँ घोक्ने भने फेरि यो के हो जस्तो भयो नि त। हो, यही कन्फ्युजन गर्ने हो कि यो, ठिक छ, यही कुरो भयो। अर्को कुरो सुन्नुहोस्, यहाँ यदि एउटा रेड, यसमा तपाईँलाई त यहाँ के भयो भने सेम्पल स्पेस के अरे टोटल पोसिबल केसेस पनि घट्यो, फेभरेबल नम्बर अफ केसेस पनि घट्यो। तर यस्तो केस पनि हुनसक्छ नि त। यहाँ हेर्नुहोस्, एउटा यस्तो केस देख्यौँ। अब प्रोबेबिलिटी कसको भने, प्रोबेबिलिटी कसको भनेपछि यहाँ बुझ्नुहोस्, यो मानौँ फर्स्ट ड्रमा रेड एन्ड सेकेन्ड ड्रमा ग्रीन पर्ने प्रोबेबिलिटी कति? यही हो, विदाउट रिप्लेसमेन्टकै केस हो। विदाउट रिप्लेसमेन्टकै केसमा यस्तो कति, यहाँ त 2R भयो अथवा 2B भयो भने दुईटै घटिरहेछ, फेभरेबल नम्बर अफ केसेस पनि घटिरहेछ र अर्को टोटल पोसिबल केसेस पनि घटिरहेछ। यस्तो केसमा के हुन्थ्यो? फर्स्ट ड्र रेड एन्ड सेकेन्ड ड्र ग्रीन भइदियो भए के हुन्थ्यो त? पहिलो हेर्नुहोस्, यहाँ यसमा के हुन्थ्यो भने यसको लागि प्रोबेबिलिटी अफ फर्स्ट रेड एन्ड सेकेन्ड ग्रीनको लागि कति हुन्थ्यो यहाँ बुझ्नुहोस् है। त्यसपछि म लेखाउँछु, मजाले लेखाउँछु, डोन्ट वरी। पहिलो कति? पहिलो रेड भनेको ठिक छ 4 कति त 4/15, नो प्रब्लम, ठिक छ ल, ओके। त्यसै गरी सेकेन्ड ग्रीन हुनु पर्यो भनेपछि विदाउट रिप्लेसमेन्ट भनेपछि एउटा निकालेर बाहिर राखिदिएछ भने टोटल अब कति? 15बाट 1 गइदियो कति? 14। तलमा समस्या भएन। अब भनिदिनुहोस् ग्रीनको लागि अब माथि कति राख्ने? ग्रीनको लागि 6 राख्ने कि 5 राख्ने? अलरेडी त एउटा निकालेर राखिसकेको छ भनेको 6 राख्ने कि 5 राख्ने? अब यो अनुसार भन्नुहुन्छ भने यहाँ फेभरेबल नम्बर अफ केसेस घट्या छ त, भनेको फेभरेबल नम्बर अफ केसेस घट्दाखेरि त के भइदियो त? यहाँ 6 नहुनु पर्ने 5 हुनुपर्ने हो नि त। तर होइन, यहाँ 6 नै हुन्छ, यो 6 नै हुन्छ। यसरी हेर्नुहोस्, कुनै बेला यो फेभरेबल नम्बर अफ केसेस घट्छ, कुनै बेला फेभरेबल नम्बर अफ केसेस घट्दैन, तर टोटल पोसिबल केसेस घट्छ। टोटल पोसिबल केसेस घट्छ त्यो केमा त? विदाउट रिप्लेसमेन्टमा। केमा? विदाउट रिप्लेसमेन्टमा। विदाउट रिप्लेसमेन्टमा के बुझ्नु पर्यो? यो दुईटा तपाईको दिमागमा जानु पर्यो, नत्र भने यो मात्रै दिमागमा राख्नु भएको छ अथवा यो मात्रै दिमागमा राख्नु भएको छ भने काम चल्दैन, फेरि कन्फ्युजन तपाईलाई आउँछ। दुवै फेभरेबल, यति मात्रै ध्यान दिने हो, फेभरेबल नम्बर अफ केसेस घट्न पनि सक्छ, फेभरेबल नम्बर अफ केसेस नघट्न नि सक्छ। कुरा क्लियर? अब भनेपछि यहाँ तपाईलाई के देखियो भने कतिखेर दुईटै रेड आयो। यहाँको कुरा के थियो त? दुईटै बोथ रेडको केस थियो, यो बोथ रेडको केस थियो। तर यहाँ के त? फर्स्ट रेड र सेकेन्ड ग्रीनको कुरो थियो भनेको यो दुईटा रेडमा मानव पहिलो रेड पर्यो भने त रेड एउटा घट्यो
भनेको सेम सोध्या छ भने फेभरेबल नम्बर पनि घट्यो, तर पहिलो रेड दोस्रो ग्रीन अथवा दोस्रो ब्ल्याक सोधेको भए यसमा कमी आउँदैन, यसमा घट्दैन सम्झिने हो के, यसमा घट्दैन। दुईटै ब्लू के अरे दुईटै ब्ल्याक भइदियो भने, दुईटै ब्ल्याक भयो भने पनि के हुन्छ, घट्छ है। दुईटै रेड भयो भने पनि घट्छ, दुईटै ग्रीन भयो भने पनि घट्छ, तर एउटा यो अर्को त्यो भने सैंपल टोटल पोसिबल केसेस घट्यो तर फेभरेबल नम्बर अफ केसेस घट्दैन। यो र यो कन्डिसन तपाईले बुझ्नु पर्यो। मैले के गरेको छु, फोकस गर्ने हो यहाँ फोकस गर्ने र यहाँ फोकस गर्ने है। फर्स्ट र रेड, यो सेकेन्ड र ग्रीन। ल आई थिंक बुझ्नु भयो होला, हैन भने म प्रब्लम फेरि गराउँछु, तपाईले बुझिहाल्नुहुन्छ। यति मात्रै हो, कन्फ्युजन अरु केही पनि छैन। यसैलाई मैले अब स्ट्यान्डर्ड फर्ममा लेख्छु। अब यहाँ दुईटा इभेन्टको लेखेको छु, तपाईलाई तीनटा इभेन्टको फर्मुला पनि म लेखाइदिन्छु है। तीनटा इभेन्टको दुईटा इभेन्टको फर्मुला, त्यसपछि हामी एडिसन थ्योरममा जान्छौँ, त्यसपछि प्रब्लम पर्छ। ओके ल हेर, अघि बोर्डमा बुझाउँदाखेरि जुन जे बुझाएको छु त्यही कुरो नै, त्यति बुझ्दा भयो तपाईलाई। यो लेख्नै पर्दैन, तर कसैलाई थ्योरी सिउरी यताउति लेख्नु छ, सर्ट फर्ममा लेख्नु छ भने त्यसको लागि भयो। त्यही कुरो लेखाएको छु मैले, मल्टिप्लिकेसन थ्योरम यो जस्ताको यो बुकमा जसरी लेख्ने चलन छ त्यही नै हो। यही फर्मुला तपाईले बुकमा भेटाउनुहुन्छ, त्यसैलाई मैले सिम्पल भाषामा बुझाएको थिएँ। तर पनि यहाँ बुझ्नुहोस्, केस दुईटा मल्टिप्लिकेसन थ्योरममा दुईटा केस, एउटा इभेन्ट्स आर इन्डिपेन्डेन्ट, अर्को व्हेन इभेन्ट्स आर डिपेन्डेन्ट। इन्डिपेन्डेन्टको केसमा बुझ्नुहोस्, इफ ए एन्ड बी आर टु इन्डिपेन्डेन्ट इभेन्ट भइसक्यो, ठिकै छ। प्रोबेबिलिटी अफ साइमल्टेनियसली ह्यापनिङ अफ टु इभेन्ट्स भन्छौँ, साइमल्टेनियस भन्छौँ अथवा ब्र्याकेटमा सक्सेसन भन्छौँ। यो साइमल्टेनियसली हुन्छ वर्ड अथवा सक्सेसन पनि हुन्छ है है। ल त्यसरी बुझ्नुहोस्। त्यसपछि यो भनेको यही लेख्या हो। अब यसको नोटेसन्सहरू हेर्नुहोस्, मैले एउटा नोटेसन युज गरेको छु, पी इन्टरसेक्सन बी। यो सेट पढ्नु भएको छ नि, युनियन इन्टरसेक्सन, त्यसैको हो यो, इन्टरसेक्सन हो यो है। यो पी इन्टरसेक्सन बी भनौँ अथवा पी एबी भनौँ अथवा पी ए एन्ड बी भनौँ। तपाईलाई मैले एउटा बुझाएको छु के त, एन्ड को मिनिङ हुन्छ प्रोबेबिलिटीमा मल्टिप्लाई, एन्ड को मिनिङ हुन्छ मल्टिप्लाई र और को मिनिङ हुन्छ के त प्लस एडिसन हुन्छ भन्ने भनेको छु मैले औरमा। र त्यसैलाई अब सेटको भाषामा यसले बोलेको छ, यो इन्टरसेक्सन भन्छ अथवा यसरी पनि लेख्ने चलन छ अथवा यो पनि लेख्ने चलन छ। यो तीनटै कुरो एउटै हो, बुझ्नु पर्यो है। तपाईले जुनसुकै एउटा युज गर्नुहोस्। ल ठिक छ। त्यसै गरी फर्मुला त त्यही छ नि, केही छ, अघि लेखिसकेको फर्मुला हो है। त्यसै गरेर यो दुईटाको लागि त यो दुईटा इन्डिपेन्डेन्ट इभेन्ट्स छन् भने यसरी भयो। तीनटा भइदियो भए के हुन्थ्यो, मल्टिप्लाई हुन्थ्यो, पिए इन्टु पिबी इन्टु पिसी। चारवटा भइदियो भने चारवटासम्म मल्टिप्लाई हुन्थ्यो, त्यति हो। यसमा केही पनि छैन, यो तपाईले बुझेको कुरो हो, मैले बुझाइसकेको कुरो हो, यो सबै यसमा केही पनि छैन। ल ओके। अब व्हेन इभेन्ट्स आर व्हेन इभेन्ट्स आर डिपेन्डेन्ट भइदियो भने यहाँ मैले भनेको थिएँ, हेर्नुहोस् यो पनि बुझ्न त तपाईले मजाले निकाल्नु भयो। यो विदाउट रिप्लेसमेन्टको केस हो नि त, यो विदाउट रिप्लेसमेन्टको, यो कस्तो त विथ रिप्लेसमेन्टको केस भयो। भनेपछि यो विदाउट रिप्लेसमेन्ट, यसैलाई भनेको थिएँ नि तपाईँले, के भनेको थिएँ त, यही हो जुन कि सैंपल टोटल पोसिबल केसेस घट्छ, टोटल पोसिबल केसेस घट्छ, त्यही निकालेको थियो नि त हामी, हो त्यही नै हो। अब यसको नोटेसन्स भनेको यसरी भयो। अब हेर्नुहोस्, यसको लागि कन्डिसन यहाँ हेर्नु पर्यो, फर्मुला त यही हो, फर्मुला यही नै हो, यसमा केही डाउट छैन। अब सुन्नुहोस्, यसमा हुँदाखेरि तपाईले के बुझिदिनु पर्यो भने यहाँ पीए नन जिरो हुनु पर्यो, प्रोबेबिलिटी अफ ए नन जिरो हुनु पर्यो, नत्र पनि प्रोबेबिलिटी अफ ए जेरो भइदियो भने यो हुँदैन। यसरी हामीले यसलाई डिफाइन गर्न सकिँदैन। ल त्यसै गरी यहाँ के हुन्छ, यसको लागि पीबी प्रोबेबिलिटी अफ बी इभेन्ट नट जेरो, यो पनि जेरो हुनु भएन, नत्र भने यो पनि भनेपछि यो कन्डिसन केसहरू त भयो नि त। यो ए प्रोबेबिलिटी अफ ए नन जिरो हुनु पर्यो, यहाँ प्रोबेबिलिटी अफ बी नन जिरो हुनु पर्यो। ल अब यसैलाई म बुझाउँछु, यो टर्महरू बुझाउँछु, यसलाई मैले बुझाउनै पर्छ, यो भनेको के हो, यो भनेको के हो। त्यसैलाई मैले यहाँ यो टु मोर देन टु इभेन्ट भइदियो भने द्याट मिन्स तीनटा इभेन्टको लागि कसरी लेख्ने, दुईटा इभेन्टको लागि त यसरी लेखेको छ, त्यस्तो तीनटा इभेन्ट भइदियो भने पीए इन्टु प्रोबेबिलिटी अफ बी व्हेन ए इज गिवन, त्यसै गरी प्रोबेबिलिटी अफ सी व्हेन ए एन्ड बी बोथ गिवन है, प्रोबेबिलिटी अफ सी व्हेन ए एन्ड बी बोथ गिवन। ठिक छ, तीनटाको लागि यो फर्मुला भयो। तपाईलाई म्याक्सिमम चान्सेस भनेको दुईटा तपाईको इक्जाममा सोध्ने चान्सेस म्याक्सिमम हुन्छ है। ल ओके। अब यसरी गर्दाखेरि यहाँ बुझ्नुहोस्, यो अब अलिकति कन्डिसनल प्रोबेबिलिटीको बारेमा तपाईलाई बुझाइदियो। कन्डिसनल प्रोबेबिलिटी, त्यसपछि न्युमेरिकल हामी गर्छ।
कन्डिसनल प्रोबेबिलिटी। यो पनि सुन्दाखेरि स्टुडेन्टहरु ओहो कन्डिसनल प्रोबेबिलिटी छुट्टै हो कि के हो कि कसो हो भने यहाँ पनि स्टुडेन्टलाई कन्फ्युजन भइराखेको हुन्छ। भनेपछि कन्डिसनल प्रोबेबिलिटी कस्तो भने यहाँ तपाईले यसैलाई भन्छ कन्डिसनल प्रोबेबिलिटी। यो पी बी ए गिवन छ भने कन्डिसनल प्रोबेबिलिटी अफ बी व्हेन ए इज गिवन भन्छ। यसलाई पढ्छौं के conditional probability of B when A is given भन्छ। भने यो कन्डिसन भनेको कन्डिसन अप्लाई गर्दियो त्यति त हो नि कन्डिसनलको मिनिङ। त्यसैगरी अब यसको फर्मुला कसरी निकाल्न सक्नुहुन्छ हेर्नु त। पी बी ए गर्दिनुहुन्छ भने यहाँ सिम्पल भाषामा के गर्दिनुहुन्छ हेर्नु त। यहाँबाट यो गर्न सकिन्छ पी ए इन्टरसेक्सन बी डिभाइड पी ए। सिम्पल सिम्पल भयो त है। यसलाई सम्झिने तरिका हेर्नुस्। यहाँ जे छ नि डिनोमिनेटरमा त्यही हुन्छ, यहाँ जे अगाडि छ नि डिनोमिनेटरमा त्यही हुन्छ। भनेको ए छ भने तल ए, बी यहाँ छ भने तल बी, यसरी सम्झिँदा पनि भयो है। अब यसैबाट यो लेख्न सकिएन कन्डिसनल प्रोबेबिलिटीमा, यही त पढ्नुहुन्छ नि कन्डिसनल प्रोबेबिलिटीको, यही नै हो नि, यसैबाट आएको होइन। यहाँ त यो यता गएर यसले डिभाइड गरिदियो। त्यसै गरी यसलाई कसरी गर्नुहुन्छ भन्नुहोस् त। पी ए गिवन बी मा यसलाई के भनिन्छ कन्डिसनल प्रोबेबिलिटी अफ ए व्हेन बी इज गिवन। तल जे छ त्यही दिएको हुन्छ है गिवन। यो एउटा तपाईलाई न्युमेरिकल देखाउँछु, मजाको छ त्यो, तर प्राय जसो स्टुडेन्टलाई कन्फ्युजन भइरहेको हुन्छ, म गराउँछु पछि। इज गिवन यो यसलाई कसरी, अब यसलाई कसरी डिफाइन गर्नुहुन्छ भनेपछि पी ए भनेपछि के आयो त पी ए इन्टरसेक्सन बी अथवा बी इन्टरसेक्सन ए लेख्नुस्, कुरो एउटै हो, केही फरक पर्दैन। तल अब के हुनु पर्यो त्यति त हो नि, त्यति हो, अरु केही पनि हैन, अरु केही पनि फरक पर्दैन। ठीक छ ल, यति कुरो बुझ्यो भने यो लगभग तपाईको सबै काम सक्यो। यसमा केही पनि अरु मल्टिप्लिकेसन केही पनि हैन। अब सिधै न्युमेरिकल हामी गर्छौं। अलिकति तपाईलाई यहाँ बुझाइयो कन्डिसनल डिपेन्डेन्ट र इन्डिपेन्डेन्टमा के फरक छ हेर्नुस्। यहाँ डिपेन्डेन्ट र इन्डिपेन्डेन्टमा तपाईलाई अलिकति खोलेर यो लेखिसक्नु भएको छ हैन, अलिकति खोलेर तपाईलाई एक्सटेन्डेड फर्म गर्दै कति मजाको छ हेर्नु न। केही पनि हैन, यो दिमाग मात्रै घुमाएको है। ल हेर्नुस् त, यसैलाई हामी के गर्न सक्छौं, पी ए गिवन बी छ भने यहाँ छ हेर्नु त, यहाँ के दिएको छ यसको फर्मुला हेर्नु त। यसैलाई हेर्नु त, पी ए इन्टरसेक्सन बी अनि गिवन के छ पी बी छ कि छैन। यदि यो कस्तो भयो डिपेन्डेन्ट केस हो, यदि इन्डिपेन्डेन्ट केस भइदिए भए के हुन्थ्यो भन्नुस् त। यो ल ठिकै छ है, यहाँ हेर्नु त, यहाँ के भइदिन्थ्यो इन्डिपेन्डेन्ट केस भइदिए भए, यो त डिपेन्डेन्ट केस यो हो नि त। इन्डिपेन्डेन्ट केस भइदिए भए यसको लागि हामी कति लेख्न पाउँथ्यो त, पी ए इन्टु पी बी, भर्खर पढायो नि त हामी, गर्न पाइन्थ्यो। भनेपछि कति भइदियो पी ए इन्टु पी बी भनेको चाहिँ कति पी बी, यो कन्सिल भयो कति पी ए, यही पी ए भएन र, यति त हो नि। बीबी क्यान्सिल भयो नि त, बीबी क्यान्सिल भयो, यो त भएको भएन। त्यही भएर हामीले यसैलाई इन्डिपेन्डेन्टमा यो लेख्छौँ भने डिपेन्डेन्टमा गइसकेपछि यो लेख्छौँ, त्यति हो। नोटेसन्सको मात्रै खेलाउने, अरू केही पनि हैन। आयो क्या हैन, त्यही त हो नि त। यही डिपेन्डेन्टको फर्मुला यो थियो, यसलाई मैले जब इन्डिपेन्डेन्ट बनाएँ त्यो इन्डिपेन्डेन्टको त यो भइदियो अनि क्यान्सिल भयो। यहाँ यो भनेको यही नै हो, भनेको डिपेन्डेन्टमा यो लेख्नु, यसैलाई हामी इन्डिपेन्डेन्टमा के लेखिदिन्छौँ, इन्डिपेन्डेन्ट केसमा यो लेखिदिन्छौँ, त्यति हो। ल आई थिङ्क त यो धेरै भयो, धेरै नलेज भइसक्यो, भन्दा धेरै चाहिँदैन है। अगाडिको तपाईको कन्सेप्ट राख्नुपर्छ, त्यसैले कम्प्लिट हुन्छ। ल डोन्ट वरी। एडिसन थ्योरम हेरौँ। एडिसन थ्योरममा यो तपाईलाई यसमा पनि दुईटा केस छ, एउटा म्युचुअली एक्सक्लुसिभ इभेन्टको लागि र अर्को नन म्युचुअली एक्सक्लुसिभ इभेन्टको लागि। र म्युचुअली एक्सक्लुसिभ र म्युचुअली नन एक्सक्लुसिभ इभेन्टको लागि यो मैले अब यो सबै म्युचुअली एक्सक्लुसिभ नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट के हो त्यो पनि भन्दैन, किनभने अलरेडी मैले भनिसकेको छु, तर पनि म 2 सेकेन्डमा भन्छु यसलाई है। म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको कस्तो भने दुईटा इभेन्ट एउटा आउँदाखेरि अर्कोलाई आउन नदिनेलाई के भन्छौँ म्युचुअली एक्सक्लुसिभ इभेन्ट। एउटाले अर्कोलाई के गर्छ रोक्छ, ब्लक गर्छ। जस्तै हेड आयो भने
टेल आउन दिन्छ दिँदैन, त्यस्तोलाई भन्छ म्युचुअली एक्सक्लुसिभ इभेन्ट भन्छ। ठिक छ, यसको बारेमा मैले धेरै एउटा सेपरेट भिडियो नै बनाइसकेको छु। त्यसै गरी नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको एउटा आउँदाखेरि अर्को पनि आउने चान्सेस छ भने त्यसलाई भन्छ नन म्युचुअली एक्सक्लुसिभ। अझ पनि तपाईँलाई यसलाई इक्जाम्पलबाट म बुझाउँछु र यो कथा पनि म पढ्दैन, यो कथाको काम छैन। यो म्युचुअली फर्स्ट केसमा म्युचुअली एक्सक्लुसिभ इभेन्टको लागि र सेकेन्ड केसमा नन म्युचुअली एक्सक्लुसिभको लागि मैले दुईवटा इक्जाम्पल दिन्छु र दुईवटा इक्जाम्पलबाट यो कन्सेप्ट क्लियर हुन्छ। त्यता जाउँ, तपाईँले लेख्ने बेला यो कथा लेख्नु होला है त। ल ओके, अब सिधै हामी पहिला यहाँ जाउँ। यो गर्दाखेरि तपाईँले यसमा बुझ्नुपर्ने, यो कथामा बुझ्नुपर्ने कुरो के छ भने then probability of happening of at least one of two event, at least यो वर्ड सम्झनु पर्यो। यो वर्डिङ कसरी भन्छ भने यसलाई भन्छ, यसलाई at least one of the two events, at least भन्ने यो वर्ड, अथवा यसैलाई भन्छ आइदर ए और बी भन्छ, आइदर ए और बी भन्छ। एटलिस्ट यो वर्ड पनि सम्झिनु होला है, एटलिस्ट वर्डले धोका दिन्छ। त्यो हुन त एटलिस्ट वर्डको म तपाईँलाई निकाल्ने फर्मुला पनि सिकाउँछु त्यो है। ल आइदर ए और बी। अब यसको नोटेसन्समा गर्नुहुन्छ भने यो युनियनले डिनोट गर्छ अथवा ए और बीले। अलरेडी यो दुईटैबाट, योबाट पनि एउटा न्युमेरिकल मैले गरिसकेको छु, योबाट पनि एउटा न्युमेरिकल मैले गरेको छु, एउटा प्रब्लम गरिसकेको छु विदाउट नोटेसनको। योभन्दा पहिलाकै भिडियोमा हेर्नुहुन्छ भने मैले प्रोबेबिलिटीको प्रब्लमहरू गराउँदाखेरि त्यसैमा मैले गराएको छु दुईटै, यो दुईटैको प्रब्लम गरेँ, तर त्यहाँ नोटेसन युज गरेको थिएन, यहाँ नोटेसन युज गर्ने हो, त्यति हो। यो फर्मेटमा मैले लेखेको थिएन, लेख्न त निकालिदिन फर्मुला त यसैको यो फर्मेटमा मैले एबी यो नोटेसन्सहरू युज गरेको थिएन, त्यति मात्रै बुझ्नुहोस्। अरू सबै काम गरिसक्यो, यसबाट र उसबाट दुईटाबाट हामी निकालिसकेको हो अलरेडी। त्यो बुझ्नु भएको छ भने यहाँ बुझ्न केही गाह्रो छैन। र त्यसै गरी अब यसलाई युनियनले डिनोट गर्नु अथवा अरले गर्नुहोस्, अथवा ए प्लस बी लेखे पनि हुन्छ, ए प्लस बी लेखे पनि हुन्छ। ए प्लस बी, अर भनेको प्लस होइन, त्यसैले अर भनेको सरी यहाँ नोटेसन चाहिँ हो ए प्लस बी छँदैछ नि त यहाँ। ठिक छ, ए युनियन बी इजिकल टु पिए प्लस पिबी, अर भनेको प्लस भनेकै हो त, सकिगयो। त्यसै गरी यहाँ तिनवटा भइदियो भने यही सिम्पल, तिनटैमा प्लस, चारवटा भयो भने चारवटामा प्लस, सिम्पल। यसमा केही छ छैन। ल त अब बुझ्नुहोस्, यहाँ भन्न खोजेको के हो भने, ल यहाँ फर्मुला तपाईँलाई अब त्यो बुझ्नु भएन भने पनि बुझ्नुहोस्। यहाँ अब मान्नुहोस् एउटा 52 वटा प्याक भएको कार्ड छ, प्लेइङ कार्ड छ। प्लेइङ कार्डमा कतिवटा हुन्छ, प्लेइङ कार्डमा कतिवटा हुन्छ त, टोटल 52 वटा। प्लेइङ कार्डको पनि मैले प्रब्लम गराएको छु, तपाईँ बुझ्नुभयो होला। अब यहाँ के भनेको छ भने जेक और किङ पर्ने प्रोबेबिलिटी कति, जेक और किङ पर्ने प्रोबेबिलिटी कति। ठिक छ, सिम्पल भाषामा अब हेर्नुहोस्, जेक और किङ पर्ने प्रोबेबिलिटी यसरी सोधियो। 50 वटा कार्ड्स मध्ये जेक और किङ पर्ने प्रोबेबिलिटी। मैले लेट गरेँ, के गरेँ भने लेट के गरिदिएँ भने इभेन्ट एलाई जेक भनिदिएँ र बीलाई किङ भनिदियो, तपाईँलाई फर्मुला बुझाउनको लागि मैले। ठिक छ, बीलाई किङ भने। ठिक छ, अब सुन्नुहोस्, यसको प्रोबेबिलिटी कति, पिए को प्रोबेबिलिटी कति, पिए को प्रोबेबिलिटी कति, जेक कतिवटा हुन्छ, 4 वटा जेक हुन्छ, त्यो पनि तपाईँलाई थाहा छ 52। र पिबी को फर्मुला कति, प्रोबेबिलिटी अफ बी को फर्मुला कति, सिम्पल भाषामा बुझ्नुहोस् त। यहाँ यो पनि कतिवटा हुन्छ, किङ 4, किङ पनि 4, जेक पनि 4 भइसक्यो। यहाँ भयो। अब यो जेक र किङ म्युचुअली एक्सक्लुसिभ इभेन्ट हो कि होइन त्यहाँ बुझ्नु पर्यो। अब भन्नुहोस्, जेक र किङ म्युचुअली इभेन्ट हो। जेक आयो भने किङलाई आउन दिन्छ, दिँदैन। किङ आयो भने जेकलाई आउन दिन्छ, दिँदैन। यिनीहरूमा केही कमन छ छैन, कमन छैन भने त्यही नै हो म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको। म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको कमन नभएको, केही छ रिलेसन यिनीहरूमा छैन भनेपछि यसमा के मैले यहाँ के जेक और किङको प्रोबेबिलिटी, जेक और किङको प्रोबेबिलिटी कसरी, यसलाई नोटेसन कसरी गर्ने त, पी ए युनियन बी भनेको आइदर ए और बी हो नि त, आइदर जेक और किङ त्यही हो भनेको पिए प्लस पिबी गरिदिन्छु भनेको 4/52 प्लस 4/52 8/52 गरिदिन्छु, यही हो। ठिक छ, यो भयो कस्तो म्युचुअली एक्सक्लुसिभ इभेन्टको इक्जाम्पल यो भयो। अर्को हेर्नुहोस् तपाईँले, अब नन म्युचुअली एक्सक्लुसिभको यहाँ हेर्नुहोस् एउटा नन म्युचुअल, त्यसपछि तपाईँलाई क्लियर हुन्छ। के भनिदियो भने क्लब भनिदियो, 52 वटा कार्डकै हो, कार्डकै प्रब्लम छ, यही प्रब्लम सेम छ। के भनिदियो भने क्लब्स और
किङ भनिदियो ल, क्लब और किङ भइदियो, ठिक छ। अब सुन्नुहोस् त, क्लब एन्ड किङको प्रोबेबिलिटी, ल ठिक छ, यो क्लबलाई मैले ए भने, ठिक छ, किङलाई मैले बी भने, भन्न पाउँछु नि त, जे पनि भन्न पाइयो, ठिक छ। यही नोटेसन्समा युज गरिरहेको छु। अब सुन्नुहोस् त, यो पिए कति, पिए कति, प्रोबेबिलिटी अफ क्लब कति, प्रोबेबिलिटी अफ क्लब कति भन्नुहोस् त, प्रोबेबिलिटी अफ क्लब कति, क्लब कतिवटा हुन्छ भनेको छु मैले, स्पेड 13, क्लब 13, हार्ट 13, डायमन्ड 13 भनेर हुन्छ, सबै 13 वटा हुन्छ भने यसको कति 13/52, ठिक छ। समस्या छ छैन। किङ कतिवटा हुन्छ हेर्नुहोस् त, किङ कतिवटा हुन्छ, किङ पनि 4 वटा हुन्छ भने पी बी कति 4/52। अब सुन्नुहोस्, यहाँ एउटा केही न केही कमन भइरहेछ, यो 4 वटा किङ हुँदा यो 4 वटा किङ मध्ये एउटा क्लबको किङ पनि छ। सुन्नुहोस् यहाँ, यो 4 वटा किङ मध्ये एउटा क्लबको पनि छ, एउटा क्लबको पनि छ, एउटा स्पेडको पनि छ, एउटा हार्टको पनि छ, एउटा के को छ, एउटा के को छ भन्नुहोस्, एउटा तपाईँको डायमन्डको पनि छ, एउटा डायमन्डको, एउटा हार्टको, एउटा स्पेडको, एउटा क्लबको, अनि मात्र यो भनेपछि त एउटा किङ त यहाँ पनि आयो, यहाँ पनि कमन त छ त छ। यस्तो केसलाई हामी के भन्छौँ, नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट। अब भन्नुहोस्, अब यहाँको कमनको प्रोबेबिलिटी कति भनेको, प्रोबेबिलिटी अफ किङ अफ क्लब, क्लबको प्रोबेबिलिटी, किङकै प्रोबेबिलिटी तर क्लबबाट, क्लबमा कतिवटा प्रोबेबिलिटी हुन्छ, के अरे सरी, किङ कतिवटा हुन्छ, क्लबमा कतिवटा किङ हुन्छ, एउटा भनेको प्रोबेबिलिटी अफ किङ अफ क्लब, त्यसलाई कमन भयो नि त। यो कमन पार्टलाई यसरी डिनोट गर्छौँ, पी ए इन्टरसेक्सन बी, कमन पार्टलाई। अब कति, क्लबको किङ कतिवटा छ त, एउटा भनेको 1/52, 1/52, सिम्पल सिम्पल। अब क्लब और किङको प्रोबेबिलिटी कति हुने भयो त, क्लब और किङको प्रोबेबिलिटी कति भयो, सिधै यसमा हामी जाने हो, पी ए युनियन बी इज इक्वल टू पी ए प्लस पी बी माइनस पी ए इन्टरसेक्सन बी भनेपछि यही भयो, 13/52 प्लस 4/52 माइनस 1/, यसैलाई सल्भ गरिदिनु, त्यति हो, अरू केही पनि होइन। यही हो म्युचुअली एक्सक्लुसिभ र नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट, त्यति हो, त्यति बुझ्दा सक्यो, त्यति हो। यसैको लागि मैले फेरि यो नन म्युचुअली एक्सक्लुसिभको मैले यसरी लेखेँ, पिए प्लस पिबी माइनस पिए इन्टरसेक्सन बी, जबकि यसको बारेमा हामी बोलिसकेका छौँ। यसलाई एबी मात्रै लेखेको पनि हुनसक्छ, ए एन्ड बी पनि लेखेको हुनसक्छ, यो तपाईँलाई थाहा छ मल्टिप्लिकेसन थ्योरीबाट यो हामी गरिसकेका छौँ, यसको नोटेसनमा कन्फ्युजन छैन होला। अब तीनटाको नोटेसन्स गर्नुहुन्छ भने, यो तीनटाको यसलाई इभेन्ट तीनटा गर्नुहुन्छ भने, पिए युनियन बी युनियन सी गर्नुहुन्छ भने यसको एउटा फर्मुला लेख्नुहोस्, यो भयो ल, ओके सक्यो, पिए प्लस पिबी प्लस पिसी माइनस इन्टरसेक्सन निकाल्नु पर्यो, पिए इन्टरसेक्सन बी ए इन्टरसेक्सन बी माइनस पी बी इन्टरसेक्सन सी माइनस पी ए इन्टरसेक्सन सी, सबैको इन्टरसेक्सन घटाइदिने, दुईटाको है, ठिक छ। एबी को इन्टरसेक्सन सब्ट्र्याक्ट गर्ने, बीसी को इन्टरसेक्सन सब्ट्र्याक्ट गर्ने, अनि एसी को इन्टरसेक्सन सब्ट्र्याक्ट गर्ने र प्लस सबैको इन्टरसेक्सन गरिदिने, पी ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी, यति हो, यति, अरू केही पनि चाहिँदैन। यो फर्मुला हो। यो दुईटाको लागि हामी के गरेका थियौँ, यहाँ पी ए इन्टरसेक्सन बी गरेका थियौँ। अब यहाँ तीनवटा इभेन्टको लागि यहाँ यो तीनटा पनि इभेन्ट कस्तो छ, नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट। हेरौँ यो दुईटा क्वेसन हेरौँ, त्यसपछि एउटामा अर्को पनि एउटा टाइपको मजाको छ, त्यो पनि यहाँ हेरौँ। यो केही पनि छैन, म फटाफट 2 मिनटमा गरिदिन्छु। यहाँ हेर्नु त, इफ द प्रोबेबिलिटी अफ पासिङ एक्जामिनेसन इज दिस, है तपाईँले गर्न सक्नुहुन्छ, केही पनि छैन, मात्रै बुझाएँ मैले। एउटा बोयको पास हुने प्रोबेबिलिटी यति इक्जाममा, गर्ल्सको पास हुने प्रोबेबिलिटी 0.5,
ठिक छ ल। अब सोधिया छ के त बोथ अफ देम विल पास द एक्जामिनेसन। बोथ अफ देम भनेको के इन्टरसेक्सन कि युनियन? बोथ अफ देम दुईटै पास हुने भनेको बोय पनि पास हुने, बोय एन्ड गर्ल पनि पास हुने भनेको इन्टरसेक्सन निकाल्नु पर्यो। ल सिधै मैले यहाँ के गरेँ भने नोटेसन्समा हेर्नुहोस्, नोटेसनमा मैले के गरेँ भने ए नोटेसन बोयको लागि युज गरेँ अनि बी नोटेसन कसको लागि गरेँ भने गर्लको लागि गरेँ, बोइजको लागि गरेँ र गर्ल्सको लागि। ठिक छ, बोय गर्ल नोटेसन्स युज गरेँ है। ल एकैछिन अब सुन्नुहोस्, यहाँ दिएको के छ हेर्नुहोस् त। दिएको के छ? पिए छ कति छ 0.6, पिबी छ कति छ 0.5। ल अब बोथ भनेको छ, बोथ अफ देम भनेको दुईटै पास हुने भनेको के निकाल्नु पर्यो? पी ए इन्टरसेक्सन बी अथवा पी ए प्रोबेबिलिटी अफ ए इन एन्ड बी गर्दा पनि हुन्छ। ल भनेपछि कति हो यो? कस्तो डिपेन्डेन्ट हो कि इन्डिपेन्डेन्ट इभेन्ट हो? बोयको पास हुने र गर्ल्सको किनै रिलेसन छ कि बोयज पास हुने प्रोबेबिलिटीको रिलेसन गर्ल्स पास हुने रिलेसन छ त? केही छैन। अब यो भन्न मिलेन छ बोयले गर्ललाई चिड्देला अथवा गर्लले बोयलाई चिड्दिन्छ त्यसमा डिपेन्ड, त्यो फाल्तु कुरो गर्ने होइन है। फेयरली पास गर्नु छ भनेको केही छैन नि त, बोयको रिलेसन गर्लसँग केही पनि छैन है। नत्र भने उल्टो पुल्टो दिमाग छ सिटले त्यो काम छैन। यही नै हो नि, सिम्पल। ल 0.6 इन्टु 0.5 ल भइसक्यो। अब सुन्नुहोस् यो आइसक्यो। अब यहाँ के भन्छ नन अफ देम विल पास द एक्जामिनेसन भनेको दुईटै पास नहुने भनेपछि यसरी निकालौँ न। यसको पास नहुने बोयको पास नहुने प्रोबेबिलिटी कति? 1 माइनस 0.6 कति भयो त 0.4। ठिक छ। त्यसै गरी गर्ल्सको पास नहुने प्रोबेबिलिटी कति? गर्ल्सको पास नहुने पी बी बार। यो त सबै कुरो बुझाइसकेको छु नि पहिला भिडियोमै। यो भनेको कति? 1 माइनस 0.5 भनेको 0.5 नै हो। ठिक छ। यहाँ निकाल्न अप्ठ्यारो छ छैन नि? यो पास हुने यो नहुने, हुने र नहुनेको प्रोबेबिलिटी 1 हुन्छ टोटल। कुनै पनि इभेन्टको हुने प्लस नहुने इज इक्वल टु 1 हुन्छ है। कुरो बुझ्नुपर्ने हो, बेसी कुरो बुझाइसकेको छु म अलरेडी। ल अब हेरौँ त यो नन अफ देम विल पास भनेको कति? दुईटा पी बा अनि बार इन्टरसेक्सन बार लगाइदिने यसैमा है। भनेपछि कति भयो? 0.4 इन्टु 0.5 यो कति? 0.2 यो कति? 0.3 भइसक्यो। यसमा केही छ छैन। यहाँ हेर्नुहोस् एटलिस्टको लागि हेर्नुहोस् अलिकति मजाको छ यो। एटलिस्टको लागि बुझ्नुहोस्। एटलिस्टको लागि के बुझ्ने हो भने थर्ड नम्बरमा हेर्नुहोस् है। ल मैले मेटेँ नि त, यसलाई यिनीहरूलाई नै मेटेँ अथवा यसैमा हटाइदिन्छु। ल तपाईँलाई सार्न सजिलो हुन्छ। ल ओके यो बुझ्नु पर्यो। पी एटलिस्ट वान अफ देमको फर्मुला लेख्नुहोस् 1 माइनस पी नन अफ देम। यो इम्पोर्टेन्ट छ है। भनेको नन अफ देम त यही हो नि त हो। यसैलाई हामीले अब सिम्पल भाषामा गर्ने 1 माइनस 0.2 गरिदिनुमा 0.8 नै एन्सर हो। अब यसलाई नोटेसन्समा हामीले के गर्छौँ भने यो युज गरे हुन्छ। यो तपाईँलाई यसैको लागि मैले यो पुरै क्वेसन लेखेको, अरू केही पनि लेखेको होइन। 1 माइनस अनि प्रोबेबिलिटी अफ नन हाइफेनिङ अफ ए इन्टु प्रोबेबिलिटी अफ नन हाइफेनिङ अफ बी। यो एउटा तपाईँको फर्मुला नै बन्न जान्छ है। यसैलाई लेखेँ मैले, आखिर त यही हो नि त 0.5 इन्टु 0. ठिक छ ठिक छ। यसबाट बुझ्न सक्नुभयो? भनेको यसको एन्सर कति आयो त? 1 माइनस 0.2 भनेको कति आयो त? 0.8। ल ठिक छ। यो मैले तपाईँलाई बुझाउनको लागि लेखेको, यो धेरै इम्पोर्टेन्ट छ यो नोटेसन्स। एटलिस्ट वान अफ देम भनेको पी नन अफ देम। नन अफ देम कसरी निकाल्ने? यसरी निकाल्ने। तीनटा इभेन्टको लागि भए पनि इन्टु गर्दै जाने। ठिक छ। ल ओके यो पनि भयो। अब यो क्वेसनलाई हेरौँ त। देयर आर 4 white and 6 रेड बल्स इन अ ब्याग। अ बल इज ड्रन एन्ड नट रिप्लेसको केस भनेको छ। ल यहाँ हेर्नुहोस् यसमा केही पनि छैन। कति छ? 4वटा व्हाइट छ, 6वटा रेड छ। यस्तो त एउटा मैले गरिसकेको छु नि त।
नट रिप्लेसमेन्टको केस हो, नट रिप्लेसमेन्ट, रिप्लेस गर्न सकिएन। वाट इज प्रोबेबिलिटी दैट अ व्हाइट बल एन्ड अ रेड बल आर ड्रन इन अर्डर? एउटा रेड, पहिला रेड अनि त्यसपछि व्हाइट। वाट इज द प्रोबेबिलिटी दैट अ व्हाइट एन्ड अ रेड भनेको छ है, पहिला व्हाइट, सरी पहिला व्हाइट एन्ड देन रेड, रेड पर्ने प्रोबेबिलिटी कति इन अर्डर भनेको छ है त, त्यो कुरो बुझ्नुहोस्। पहिला व्हाइट एन्ड त्यसपछि रेड, किनभने पहिला यो अर्डर बुझ्नु भएन भने खत्तम हुन्छ। पहिला तपाईँले अर्डर यहाँ बुझ्नु भएन, अब पहिला रेड हो कि व्हाइट हो बुझ्नुपर्ने हुन्छ यिनी अर्डर बनिसकेपछि, किनभने नट रिप्लेसमेन्टको केस हो नि त। नट रिप्लेसमेन्टको केस हुने बित्तिकै के भइदियो त, डिपेन्डेन्ट भइदियो है। ल ओके, ल त्यसो गए मैले के गरेँ भने व्हाइटलाई मैले ए भने, व्हाइट बललाई ए भने, ठिक छ ठिक छ ठिक छ। ल ओके, अनि रेड बललाई मैले बी भने, इभेन्ट एबी भने, ठिक छ। तपाईँले डब्लुआरमा गरे पनि हुन्छ, नो प्रब्लम। अनि एबीको ठाउँमा डब्लुआर गरिदिने, डब्लुआर गर्दा पनि हुन्छ, फर्मुलाको नोटेसन्सहरू चेन्ज हुन्छ, अरू केही पनि चेन्ज हुँदैन। ल यहाँ हेर्नु, अब यसको लागि देयरफोर के भने व्हाट इज द प्रोबेबिलिटी अफ व्हाइट, पहिला व्हाइट तान्या छ भने पिए कति, पिए कति भयो त, टोटल कति भयो त, यहाँ त 10 भयो नि त, टोटल 10, टोटल त 10 भयो भनेपछि व्हाइट कतिवटा छ, 4 वटा, 4 डिभाइड बाई 10, नो प्रब्लम। अब हेर्नुहोस्, त्यसै गरी यहाँ त पिबी लेख्न मिल्छ, मिल्दैन पी, किनभने नट रिप्लेसमेन्टको एउटा त सिम्पल स्पेस घटिसक्यो भनेपछि यो कस्तो अप्लाई गर्ने हो, कन्डिसनमा गइदिने, ए गिभन, ठिक छ। अब यसको लागि कति के भनेको छ, व्हाइट एन्ड रेड भनेको छ। अब रेड कति 6, सिम्पल स्पेस कति 10 गर्ने कि 9 गर्ने, 9 गर्नु पर्यो। किनभने एउटा निकालेर त्यसबाट छुट्टै राखिदियो भने एउटा घट्यो नि त, टोटल पोसिबल केसेस नै घट्यो, तर सिम्पल स्पेस सरी फेभरेबल नम्बर अफ केस घटेन, टोटल घट्यो तर किन घटेन त्यो मैले बुझाइसकेको छु भन्दा पहिलाको भिडियोमा। ल ठिक छ, 6/9। अब यहाँ के गर्नु पर्यो त, के निकाल्नु पर्यो, पी ए इन्टरसेक्सन बी निकाल्नु छ, कति आयो त, पिए इन्टु पी बी बाई ए, बाई पढिँदैन, पी बी प्रोबेबिलिटी अफ बी गिभन ए, यसरी पढ्ने हो, 4/10 इन्टु 6/9, यति त हो नि। ल यसलाई मल्टिप्लाई गरेर लेख्नु जति आउँछ त्यति, यता यो 2 यो 5 यो 2 अनि यो 3 भनेपछि कति 4/15 भइसक्यो। यस्तो केसलाई गर्न सकिन्छ। ल यो पहिला एउटा क्वेसन हेर, मजाको क्वेसन छ यो, एकदम तपाईँलाई के भने 1 मिनट पनि लाग्दैन, एउटा प्रब्लममा 1 मिनट पनि गर्न लाग्दैन, केही पनि लाग्दैन। यहाँ हेर्नुहोस्, द फलोइङ इन्फर्मेसन वाज अब्टेन कन्सर्निङ 1000 इम्प्लोइज अफ एन इन्डस्ट्रियल कन्सर्न भनेर छ है। यो टेबल दिएको छ, टेबलमा डिपार्टमेन्ट छ, डिपार्टमेन्टमा म्यानुफ्याक्चरिङ डिपार्टमेन्ट छ, प्रोडक्सन कन्ट्रोल डिपार्टमेन्ट छ र क्वालिटी कन्ट्रोल डिपार्टमेन्ट छ। अब सेक्समा मेल र फिमेल छ, मेल र फिमेलको टोटल यता छ, म्यानुफ्याक्चरिङमा मेल फिमेल कति छन् त 280 अनि 2 फिमेल 220, यो ती सम भयो है। त्यसै गरी प्रोडक्सन कन्ट्रोलको यो छ टोटल, अनि क्वालिटी कन्ट्रोलको यो मेलमा यति फिमेलमा यति, टोटल यति। अब फिमेलकै हेर्नुहुन्छ भने यता टोटल अनि मेलको टोटल यता, ठिक छ। टेबल त बुझ्नु भयो नि, मेलको टोटल यता छ, फिमेलको टोटल यता छ, म्यानुफ्याक्चरिङको टोटल यता छ, प्रोडक्सन कन्ट्रोलको टोटल यता छ, क्वालिटी कन्ट्रोलको टोटल यता छ। ल अब सुन्नुहोस्, यसमा अलिकति बुझ्नुहोस्, यसमा बुझ्यो भने पुरै सक्यो। त्यसपछि नोटेसन जे पनि एबीसीडी जे माने पनि हुन्छ, तपाईँले मेललाई ए, फिमेललाई बी, अनि म्यानुफ्याक्चररलाई सी, प्रोडक्सनलाई डी, यसलाई ई, जे जसलाई जे माने पनि हुन्छ, केही छैन। नोटेसन्समा एउटा लफडा छैन, आई थिङ्क तपाईँले नोटेसन्सहरू बुझिसक्नु भएको छ। अब सुन्नुहोस्, यसको प्रब्लम हेर्नुहोस्, यस्तो प्रब्लमलाई ए को एन्सर हेर्नुहोस् है। इफ एन इम्प्लोइ इज चुजेन एट अ ऱ्यान्डम, एउटा इम्प्लोइ मात्रै चुज गरिएको छ है, नत्र भने 2टा 3टा 4वटा चुज गर्न थाल्यो भने सबै कम्बिनेसनमा गइदिन्छ नि त। र कम्बिनेसनको त्यो पनि गाह्रो छैन, किनभने कम्बिनेसनको प्रोबेबिलिटीको कसरी कम्बिनेसनबाट निकाल्ने, जेनरल र कम्बिनेसनमा के फरक छ त्यो त मैले भनिसकेको छु र एउटा भिडियो पनि बनाइसकेको छु, त्यति हो। ल ठिकै छ। इफ एन इम्प्लोइ इज चुजेन एट अ ऱ्यान्डम, वाट इज द प्रोबेबिलिटी द्याट इम्प्लोइ चुजेन इज मेल गिभन द्याट ही बिलोङ्स टु प्रोडक्सन कन्ट्रोल। यसको हेर्नुहोस्, प्रोडक्सन, यसमा हेर्नुहोस्, यहाँ यो प्रब्लम र यो प्रब्लममा डिपार्टमेन्टल चुजन इज प्रोडक्सन कन्ट्रोल
गिभन दैट एन इम्प्लोइ इज मेल। यहाँ हेर्नुहोस्, यसमा पहिला मेल छ, यसमा पहिला मेल छ, अनि के गिभन छ भने प्रोडक्सन कन्ट्रोल डिपार्टमेन्ट पछि छ। यसमा त्यति हो, यसमा मात्रै अब यसरी बुझ्नुहोस्। त्यसपछि तपाईँले यसको हेर्नुहुन्छ भने अगाडि पछाडि मात्रै छ, वर्डिङहरू अगाडि बढ्छ, त्यसैले ठुलो रोल खेल्न हो। यहाँ सुन्नुहोस् त, यहाँ गिभन के छ भन्नुहोस् त, गिभन दैट ही बिलोंग्स टू प्रोडक्सन कन्ट्रोल। प्रोडक्सन गिभन जुन दिएको छ नि त्यसलाई समात्दिनुहोस्। प्रोडक्सन कन्ट्रोल कहाँ छ, यसलाई समात्दिनुहोस्। यहाँ तपाईँले यसलाई समात्दिनुहोस्, प्रोडक्सन कन्ट्रोल। ल अब यसमा कसको निकाल्नु छ, मेलको निकाल्नु छ। इम्प्लोइ चुजन इज मेल गिभन दैट प्रोडक्सन कन्ट्रोलमा मेलको प्रोबेबिलिटी कति, त्यसको एन्सर कति भइदियो त, कति भइदियो, सिम्पलमा कति भइदियो, यहाँ कति 175 डिभाइड टोटल 300 भइसक्यो एन्सर। केही छ, ए नम्बरको एन्सर निस्क्यो है। तपाईँलाई केही छैन। अब सुन्नुहोस्, अरू यसै गरी हेर्नुहोस्, यदि यो भनेको भए बी नम्बरको हेर्नुहोस्, डिपार्टमेन्ट चुजन इज प्रोडक्सन कन्ट्रोल गिभन दैट एन इम्प्लोइ इज मेल भनेको छ। इम्प्लोइ के गिभन दिएको छ, मेल, इम्प्लोइ इज मेल भनेको गिभन मेललाई समात्नुहोस्, यसको मेललाई समात्नु, जे गिभन छ मेललाई समात्दिनुहोस्। यतातिर यो लाइन समात्दिनुहोस्, यो लाइन समात्दिनुहोस्। ल बीको लागि कति फरक, बीको लागि कति भयो हेर्नुहोस्, बीको एन्सर कति त, बीको प्रोडक्सन कन्ट्रोलमा कति छ, 175 टोटल कति 570 भनेको कति 175 डिभाइड बाई 570। ल सिम्पल, केही छ। यो दुईटा बुझ्यो भने त जे पनि गर्न सकिन्छ, केही पनि छैन। जसलाई गिभन दिएको हुन्छ पछाडिको जुन टर्म छ नि पछाडिलाई समात्दिने, त्यसैमा काम गरिदिने। यहाँ पछाडि के थियो, गिभन बिलोंग्स, यो गिभन दैट ही बिलोंग्स टू प्रोडक्सन कन्ट्रोल, प्रोडक्सन कन्ट्रोललाई लिए, त्यसपछि प्रोडक्सन कन्ट्रोलमा मेलको निकालिदिए। दोस्रो नम्बरमा के दिएको छ, मेल गिभन छ अनि डिपार्टमेन्टको निकाल्नु छ भनेको मेललाई समाते, डिपार्टमेन्टको प्रोडक्सन कन्ट्रोल डिपार्टमेन्टको मैले निकालेँ 175 है। त्यति हो, यति कुरा बुझ्यो भने पुग्यो। त्यसै गरी यसलाई भन्नु त, यसलाई एकचोटि चेक गर्नु त कति, इम्प्लोइ चुजन इज फिमेल गिभन दैट ही बिलोंग्स टू मैन्युफ्याक्चरिङ डिपार्टमेन्ट। म्यानुफ्याक्चरिङ यसको भन्नुहोस् त, भनेको म्यानुफ्याक्चरिङ डिपार्टमेन्ट गिभन छ, यसलाई समात्दिनुहोस्, यसलाई समात्दिनुहोस्। अब कसको निकाल्नु छ यसमा प्रोबेबिलिटी, कसको निकाल्नु छ, कसको छ भन्नुहोस् त, फिमेलको निकाल्नु छ। फिमेल कति छ, यो 220 टोटल कति 500 भइसक्यो। यो कसको एन्सर हो, सी को, एबी सक्यो, त्यति हो। अब यसैलाई तपाईँले नोटेसन्समा यसलाई ए यसलाई बी गरेर, यो सबै कन्डिसनल प्रोबेबिलिटी पनि हो नि त। यसलाई अब मेललाई ए मान्नुहुन्छ अनि यसलाई ए बी सी डी मान्नुहुन्छ भने टर्महरू त त्यति हो, त्यति निकाल्न सक्यो भने पुग्यो है। ल ओके, यो भिडियो धेरै लामो भयो, यसलाई गर्नुहोस्, सल्भ गर्नुहोस्, यति समात्न सक्नुभयो भने पुग्यो। लड्दै छैन, केही छैन। अब मान्नुहोस् यसलाई मैले यसलाई मेललाई ए भनेको छु र प्रोडक्सन कन्ट्रोल छ, प्रोडक्सन कन्ट्रोललाई मैले डी मानेको छु अथवा बी मानेको छु अथवा जेलाई जे मानेको छु, प्रोडक्सन कन्ट्रोललाई मैले डी मानेको छु भने यो कुन प्रोबेबिलिटी भयो त, पी ए अनि डी गिभन, त्यति हो। त्यही भएर यो नोटेसन्स त अब तपाईँले कसलाई के मान्नुपर्छ त्यसमा डिपेन्ड गर्छ। आई थिङ्क तपाईँले यो बुझ्नुभयो, यसमा केही पनि छैन। ओके ल, हस्, थ्याङ्क यू।